यो अब हामीले गोर्खा फाउन्डेसनले हरेक वर्ष समाजमा राष्ट्रमा विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने विशेष व्यक्तिहरूलाई विभिन्न विधामा विधाका विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्ने एउटा सोच बनाएको थियो। त्यो सोच बनाउँदै गर्दाखेरि त्यो सम्मान गर्ने एउटा के नामबाट गर्ने भन्दाखेरि ऐतिहासिक पात्र बडा महाराज धिराज पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दाखेरि जसलाई आर्थिक सहयोग हतियार किन्न आर्थिक रकमको अभाव थियो, त्यो पैसा चाहिँ कसरी जुटाउने सन्दर्भमा दरबारमा तत्कालीन गोर्खा दरबारमा नगरा बजाउने र दरबारमै राजपरिवारको चाहिँ भोटो सिलाउने एकजना परियार जातिका विषय नगरजी भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँ अहिले ऐतिहासिक पात्रको रूपमा उहाँलाई बुझिँदै आएको छ र त्यो बेलामा उहाँले राजालाई चाहिँ बडा महाराज र पृथ्वीनारायण शाहलाई चाहिँ विशेष सहयोग गर्नुभएको कारणले राज्य एकीकरण भएको भन्ने खालको किंवदन्ती र विभिन्न इतिहासमा पनि पाइन्छ। त्यो उहाँको इतिहास चाहिँ अहिले गएर बिस्तारै बिस्तारै हराउँदै गएको छ र बाहिर निकालिएको छैन, विशेष गरी यसलाई लुकाइएको इतिहास पनि भनेर भनिँदो रहेछ। त्यसले गर्दाखेरि अब उहाँको नामबाट चाहिँ हामीले राज्य एकीकरण गर्न सक्ने एउटा त्यो बेलामा चाहिँ सल्लाह दिने एउटा सल्लाहकारको व्यक्तिको नाम जोडेर हामीले सम्मानको नामकरण गऱ्यौँ भने अझ त्यो राम्रो देखिन्छ, सम्मानित पनि देखिन्छ भन्ने सोचेर हामीले हरेक वर्षको पौषमा यही महिनाको पौषमा गर्दैछौँ। त्यो गर्दै गर्दाखेरि चाहिँ के हो त विषयनगरची, त विषयनगरची हो भने चाहिँ इन्टरनेटमा खोज्दाखेरि भेटिन्छ होइन, पुराना दस्तावेजहरूमा भेटिन्छ, तर बाहिर अहिलेको नयाँ पुस्तालाई त थाहा छैन। त्यो जानकारी गराउनको निम्ति पनि हामीले पौषमा हुने कार्यक्रमको अगावै गत 23 गते झापा जिल्लाका अग्रज पत्रकारहरू विभिन्न सञ्चार मिडियामा अग्रणी भूमिका खेलिरहनुहुने पुराना पत्रकारहरू सहितको टोली लिएर विभिन्न 15 जना र म आफू सहित 16 जनाको टिम हामी गोर्खा जिल्लामा अध्ययन भ्रमण गर्न गयौँ, स्थलगत भ्रमण गर्न। विषयनगर चाहिँ हामीले सुनेको जस्तो मात्रै हो कि त्योभन्दा कम छ कि अथवा त्योभन्दा बढी छ त भन्ने कुराको हामी स्थलगत अध्ययन भ्रमण अनुसन्धान भ्रमण पनि भनौँ यसलाई, र त्यसको निम्ति गएका थियौँ। पहिले नै हामीले समय निर्धारण गरेका थियौँ, त्यहाँको मेयर उपमेयरसँग हामीहरू बसेर अन्तर्क्रिया गऱ्यौँ। आज 300 वर्ष पछाडि एउटा नेपालकै इतिहासमा विषयनगरजीको शालिक खडा हुँदै गर्दाको टर्मलाई जुन खोजी कार्य गर्नलाई आज यो एउटा संयोग जुट्यो, यो संयोगप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। त्यसले गर्दा अझ संरचना थुप्रै बन्नु छ, विषयनगरजीको जुन शालिक निर्माण एउटा बन्दै गरेको क्रम छ, संरचनाहरू थुप्रै बन्दैछ, बनेको संरचना पनि हामीले अलिकति जोगाउन नसकिराखेको अवस्था थियो र अब केही सुधारात्मक पक्षहरू अगाडि बढ्दै गएको र सबैको ध्यानाकर्षण पुगेको कारणले गर्दा पनि अब साँच्चै छिटै नै त्यो पार्क एउटा सुरक्षित हिसाबले र त्यहाँ बनेका संरचनाहरू सुरक्षित रहन्छ भन्ने चाहिँ मेरो एउटा अपेक्षा छ। काम भइरहेको छ, कम्पाउन्डदेखि लिएर निर्माणस्थलदेखि लिएर सबै काम हामी गरिरहेका छौँ। हामीलाई बाधा अडचन पनि आयो, त्यसको निर्माण गर्ने बेला प्रशासनबाट पनि त्यसको बावजुद पनि हामीले चाहिँ यो इतिहासकारको हामीले चाहिँ गर्नुपर्छ भनेर डटेर नै काम गर्न सम्पन्न भएर गरिरहेका छौँ। त्यसको लागि हामी गरिरहेका छौँ। ऐतिहासिक नगरपालिकालाई यो विभिन्न यो वीर योद्धाहरूलाई अगाडि बढाउने क्रममा यो हाम्रो नेपाललाई नै एकीकरण गरेर अगाडि बढ्ने जुन चाहिँ जन्मस्थान भएको ठाउँलाई पनि हामीले प्रचार प्रसार गर्ने क्रममा अगाडि बढ्ने क्रममा जुन नेपाल परिवार समाजले चाहिँ जुन विषयनगरजीको शालिक राख्ने भनेर जुन नगरपालिकासँग सम्झौता गरेर हामीले यो शिलान्यास गरेर हामीले स्थापना पनि गऱ्यौँ। त्यसमा हामीले विषयनगरजीको लाई शालिक स्थापना गरेर पार्क निर्माण गरेर अगाडि बढाउनुपर्छ, यो नगरपालिकाको ऐतिहासिक चाहिँ यो क्षेत्रमा चाहिँ विजयनगरजी जस्तो योद्धालाई विजयनगर जस्तोलाई चाहिँ हामीले नामाकरण गर्न सकेर हामीले यो देश विदेशसम्म चाहिँ हामीले प्रचार प्रसार गर्न सक्यौँ भने नगरपालिकाको नाम अगाडि आउँछ भन्ने हिसाबले नै हामी अगाडि बढ्ने क्रममा रह्यौँ। तथापि जुन गोर्खा फाउन्डेसन जुन झापामा स्थापना गरेर हामीले यो विश्वलाई चिनाउनको लागि अगाडि बढ्छौँ भनेर जो तपाईँहरू लाग्नु भएको छ शुभकामना व्यक्त गर्न चाहन्छु र यसले गर्दा हामीलाई पनि केही सपोर्ट पुग्नेछ र गोर्खा नगरपालिकाको नाम अगाडि बढ्नेछ भन्ने आशा पूजा गरेका छौँ। पृथ्वीनारायण शाह हिजोको दिनमा राज्य एकीकरणको अभियानमा लाग्दै गर्दाखेरि विजयनगरजीको त्यो भनाइसँग सहमत हुन नसकेको भएदेखि त्यो 1 रुपियाँ दाम विजयनगरजीले चढाएको दाम यो केही नै होइन, मेरो खजानामा धेरै रुपियाँ छ भनेर त्यसैमा चाहिँ मातिएर हिँडेको भएदेखि आज नेपाल राज्यको एकीकरण हुन्थ्यो कि हुन्थेन। त्यसकारणले हामीले पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा हामीले विजयनगरजीलाई पृथक राखेर हेऱ्यौँ भनेदेखि अहिले इतिहासले चाहिँ त्यो गरेको छ र हामीले वर्तमानमा पनि त्यही गरिरहेछौँ, तर त्यो गर्नु हुँदैन भन्ने कुरा हो र हामीले त्यसलाई साथसाथै लैजानुपर्छ भन्ने ढङ्गबाट जस्तै हाम्रो प्रमुख उपप्रमुखकै कोठामा हामीले पृथ्वीनारायण शाहको फोटो पनि राखेका छौँ, विजयनगरजीको फोटो पनि हामीले सँगै राखेका छौँ। हामी अरूका फोटोहरू राख्न सक्छौँ भनेदेखि जो हामीलाई नेपाल र नेपाली हो भनेर पहिचान दिलाउन सफल भएका ऐतिहासिक पुरुष ऐतिहासिक व्यक्तित्वहरूको चाहिँ के अरे फोटो राख्न किन नहुने, हामीले राख्छौँ भनेर हामीले राखेका छौँ। कतिले क्वेसन पनि गरेका छन् होइन, हिजो पृथ्वीनारायण शाहको शालिक तोडियो, यहाँ त्यो इतिहासलाई समाप्त गर्ने एउटा प्रयत्न थियो, तर शालिक तोडेर त इतिहास त समाप्त हुँदैन। ती साथीहरूले अहिले बुझ्नु भएको छ फेरि शालिक राख्नुपर्छ भनेर उहाँहरूले नै प्रस्ताव राख्नुभयो, शालिक स्थापना भयो, उद्घाटन पनि भयो, सबै कुरा भयो। विजयनगरजीको शालिक मलाई लाग्छ यहाँ यो परिवार सेवा समाजका केही साथीहरू त्यही बेलामा पनि टुक्रिएर मलाई लाग्छ हामीसँग जोडिन आइपुग्नु भयो। जोडिन आइपुग्दै गर्दाखेरि चाहिँ हामीले पनि केही रकम त्यहाँ विजयनगरजी पार्क हामीले पार्क पहिला निर्माण गर्ने त्यस पछाडि शालिक बनाउने हाम्रो लक्ष्य थियो। म त्यो दिनमा जान सकिनँ, तर त्यो निर्माण भइसके पछाडि मेरै प्रमुखातिथ्यतामा त्यो के अरे चाहिँ उद्घाटन भएको अवस्था हो र त्यसलाई हामीले निरन्तर रूपमा गत वर्ष पनि हामीले घेराबार गर्ने कार्यहरू हामीले केही कार्यहरू अगाडि बढाएका छौँ। यो वर्ष पनि हामीले पैसा राखेका छौँ। मैले अघि आउने बित्तिकै खड्गमान दाइलाई अहिलेको वर्षको काम तुरन्त सुरुवात गरिहाल्नुहोस्, त्यहाँ के गर्नुपर्नेछ मैले अघि नै पनि भनिसकेको छु र यसको संरक्षण गर्नुपर्छ भनेर हामी लागेका छौँ। जति उदा गरे नि जति लडे नि म लड्या हो, माइने मान्छे काठमाडौँ कति गएँ नगरपालिका कति गएँ गरेर दुःख गरेर मैले लडेर हिँड्दा अनि आज मलाई केमा गौरव लाग्यो भन्नु होला भने त्यो शालिक पृथ्वीनारायण शाहलाई सल्लाह सुझाव दिने विजयनगरजीको हात नहुँदा मलाई चित्त दुख्यो, नरमाइलो लाग्यो। अझ मैले मेयर साहबलाई भने मेयर साहब शालिक त राख्नु भएछ, हात खोइ विजयनगरजीले दिएको कि दिएको चाहियो कि खाएको चाहियो भनेर मैले मेरो साहबसँग हात जोडेर भने उहाँले भन्नुभयो ल ठिकै छ, ल तपाईँ जानुहोस्। फोटोकपी माग्नुभयो, मैले फोटोकपी बनाइदिएँ। त्यहाँबाट अनि मलाई दुःख लाएर म काठमाडौँ पुरातत्व विभाग गएँ, भद्रकाली गएँ, 4चोटि त पुरातत्व विभाग गएँ। गएर मलाई उहाँहरूले भन्नुभयो कि शालिक हात नभए नि शालिक मात्रै भयो भनेर भन्नुभयो। हाकिमले त्यसो भन्दाखेरि मलाई दुःख लाग्यो, होइन किनभने हात नभएको विजयनगरजी कसरी हुन्छ। मैले त्यहाँ पनि मैले त्यो भनेर अनि म एकदम चिन्ता लाग्यो, कहाँ जाऊँ त, म कोसित सल्लाह मागौँ, कहाँ गएर सल्लाह मागौँ भनेर म हिँड्दाखेरि मसित सुको पैसा पनि थिएन। हेर्नु त्यति गरेर हिँड्दै लड्दै त्यहाँबाट अनि मलाई एउटा अलिकता आधार मैले कसरी पाएँ, तपाईँ लड्नुहोस्, हुन्छ तपाईँ लड्नुहोस्, उहाँहरूले गर्नुहुन्छ, आज हजुरहरूले गरिदिनु भयो, म खुसी भएँ। शालिक आउँदाखेरिमा हात भएको शालिक आउँछ भनेर म धेरै खुसी थिएँ, तर हात नभएको शालिक आयो। विजयनगरजीले दिएको पनि छैन, खाएको पनि छैन, लिएको पनि छैन। उहाँको इतिहास त अचम्मै गौरव हो, उहाँको हात कहाँ गयो। नेपाल राष्ट्र पृथ्वी नाराज नेपाललाई कौदा गर्ने पृथ्वी नारायण शाह, उनका पिता खठैबर नर भुबाल शाह, राम शाहको चौथा राम निसब गर्ने ठामा, 4 मुलुका मान्छे आउँथे निसब गर्ने धन, गोर्खा दरिबार राम शाहको पालैमा लौए। अब हाम्रो अभियान पिछे नखर्जीले के गरेन कसो गरेन भन्दा पनि इनलाई कसरी अगाडि बढाउने र इनका दर सन्तानका इज्जत र सम्मान कसरी राख्ने भन्ने विषयमा चाहिँ हाम्रो कलम दौडिरह्यो भने यसले एउटा उचाइ प्राप्त गर्नेछ। मैले थाहा पाएँ त्यहाँ अघि कुरा गर्दा गर्दै पनि दुई ग्रुप भएको छ भन्ने कुरा थाहा पाएँ। गोर्खा फाउन्डेसन त्यो दुईवटा ग्रुपको पक्षमा लाग्ने छैन। सिङ्गो विषय नखर्जीको एउटा इतिहासलाई स्थापित गराउनका लागि दुईटै ग्रुप होस् चारटै ग्रुप होस् त्यसको चाहिँ एउटा शिरोधारी अथवा शिव अथवा त्यसको एउटा त्रिशूल भएर अगाडि बढोस्, यही शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। जो पछाडि पारिए उहाँहरूको इतिहास पनि पछाडि पारिएको छ, इतिहास लुकेको छ, हराएको सकिएको होइन। इतिहास लुकेको छ, त्यसलाई खोज्ने काम आज हामीले गर्छौँ। हुन त राजा पृथ्वीनारायण शाहले उहाँको नाम जजलले मान्छ, लोकतन्त्र गणतन्त्र आए पछाडि धेरैले उहाँको शालिकहरू ढालेको पनि पायौँ। उहाँको इतिहासलाई मेट्ने, उहाँको नामहरू, उहाँका नामाकरणहरूलाई हटाउने काम पनि भयो। यहाँ मात्रै गोर्खा मात्र होइन, देशभरि त्यो अभियान चलेको देखिन्छ। कतिपय आवेगात्मक क्रियाकलापले क्षति पुऱ्यायो हामीलाई, तर इतिहास भनेको जहिले पनि अमर रहन्छ, अजर रहन्छ। इतिहासलाई मेट्नु हुँदैन, इतिहासलाई जगेर्ना गर्नुपर्छ। त्यो चेतना कमसेकम हामी नेपालीहरूमा रहेको छ र अहिले हामी देशभरि नेपालका इतिहास निर्माताहरूको, खोजी गर्ने, उहाँहरूको शालिगहरूको संरक्षण गर्ने, उहाँका सन्ततिहरूको खोजी गर्ने काममा हामी झापाली पत्रकारले पनि एउटा अभियान जोडेका छौँ र फाउन्डेसनले यसको संयोजन गरेको छ। विभिन्न शिलालेखहरूमा उहाँले पुर्याउनु भएका योगदानहरूको बारेमा चर्चा गरिएको रहेछ। छोटो भए पनि इतिहास त्यहाँ कोरिएको रहेछ, त्यो हामीले थाहा पायौँ। र ₹1 दिएको कारणले गोर्खाका 12,000 घरधुरी छन्, त्यो हरेक घरबाट एक रुपैयाँ उठाउँदाखेरि ₹12,000 सङ्कलन हुन्छ र त्यो पैसाले चाहिँ हात हतियार खरिद गरेर गोर्खा राज्य विजय प्राप्त गर्नमा सहयोग सिद्ध हुनेछ भने जुन किसिमको सल्लाह दिनुभयो विजय नगरजीले, त्यसैलाई मनन गर्दै पृथ्वीनारायण शाहले गोर्खा राज्य विजय गर्नुभएको एउटा इतिहास छ। र अर्को कुरा, काजी कालु पाण्डेलाई पनि मुख्य दरबारको मुख्य काजी बनाउनुपर्छ भनेर पनि उहाँले अन्तिम सल्लाह दिनुभएका जस्ता कुराहरू छन्। त्यो लडाइँमा उहाँले गोर्खासँग राज्यमा लड्दाखेरि सिपाहीहरूसँग उहाँले बाजा बजाएर हुन्छ कि गीत गाएर हुन्छ कि त्यस्तो त्यस्तो तरिकाबाट पनि उहाँले प्राविधिक रूपमा पनि सहयोग गर्नुभएको धेरै हामीले इतिहासहरू पायौँ। ट्रेनमा जाँदै गर्दाखेरि हामीले उहाँको पुरानो घर, म जन्मेको घर र हुर्केको घर पनि हामीले जीर्ण अवस्थामा र घारीले एउटा छेकेर घेरिएर राखेको अवस्थामा चाहिँ घर भेट्यौँ, त्यो पनि ठुलो उपलब्धि रह्यो। घर बस्या हो, पछि हजुरबा बित्नुभयो, त्यहाँबाट भूकम्प गयो, भूकम्पपछि दुई तल घर थियो यहाँ, त्यही ठुलो भूकम्प। त्यससम्म त हामी यहाँ होइन होइन, त्यो पछिको भूकम्पपछि यो नि कान्छु काका घर हो, उतापट्टिको यो घर नि कान्छु काकाकै हो, उहाँहरू बस्नुहुन्थ्यो। अनि पछि चाहिँ अब भूकम्पले घर चाहिँ भत्किएपछि अनि यहाँको काठपातदार घर तल घर बनाउनुभयो। यहाँ पुग्दा के लाग्यो भने विजयनगरजी एकदमै ओझेलमा पारिएको एउटा ऐतिहासिक पात्र हो। उहाँको विषयमा खोजबिन अनुसन्धान भन्दा पनि विजयनगरजी नै छन् कि छैनन् भन्ने जस्तो, थिए कि थिएनन् जस्तो अवस्था त्यहाँ देखिएको थियो। जस्तै विजयनगरजी जन्मिएको अथवा बसेको घर भनिएको छ, त्यो चाहिँ सिस्नाका बुट्यानहरूले चाहिँ पुरै छोपिएको अवस्था छ। त्यो त्यो हेर्दा चाहिँ विजयनगरजीलाई चाहिँ बहुत उपेक्षा गरेको भन्ने मैले सरसर्ती बाहिरी ढङ्गले हेर्दा, अब त्यहाँ भित्र पस्ने कुरा त हामीले त्यहाँ गएर हेरेका कुरालाई हामी लिपिबद्ध गर्छौँ, त्यसपछि हामी के गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ सोचेर गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो हामी आएको पहिलो वर्ष नै हामीले के सोच्यौँ भनेदेखि पृथ्वीनारायण शाहसँगै विजयनगरजीलाई लैजानुपर्छ। हामीले पुरातत्व विभागसँग बसेर पनि छलफल धेरै डायलगहरू हामीले गऱ्यौँ र त्यहाँको जग्गा उपलब्ध गराउने, मैले केही कुराहरू बाहिर सार्वजनिक रूपमा पनि भनेको छु। पृथ्वीनारायण शाहकै शालिग रहेकै स्थानमा विजयनगरजीको शालिग राखौँ जो सङ्ग्रहालयभित्र, त्यो चाहिँ पुरातत्व विभागबाट स्वीकृति प्राप्त भएन र हामीले गर्न सकेनौँ। र हामीले माथि पनि पुरातत्वकै जग्गामा गरेको हो, हामीले बलजबती गर्नु पर्यो कतिपय कुराहरू, त्यो कारणले गर्दाखेरि पनि केही समस्याहरू बनेको अवस्था हो हाम्रो। यो मैले यही भने संहितामा हामी गयौँ, तर त्यहाँ को व्यवस्थापनका सवालमा अन्य सवालहरुमा चाहिँ के अरे संघमा रहेका कार्यालयहरु र स्थानीय तहहरुको बीचमा अलिकति समन्वय बन्न नसक्दै गर्दाखेरि समस्या आगो। त्यो विषय नगर्ची परिवार सेवा समाजले शालिग लिएर आएर त्यहाँ एउटा शालिग ल्याइदिएकै भरमा हामीले त्यो व्यवस्थापन गर्ने भन्ने कुरा थिएन। हाम्रो सोच छुट्टै ढंगको गएको थियो, तर उहाँहरूले ज्वाइन्टली गरौँ भनेर अगाडि बढाएका कारणले ज्वाइन्टली उहाँहरुसँग गएको मात्रै हो र प्रत्येक वर्ष त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामीले आफ्ना कार्यहरु अगाडि बढाइ नै राखेका छौं र यसलाई विश्वसामु प्रचार गर्ने सिलसिलामा पनि हामीले पृथ्वीनारायण शाहको मात्रै होइन, विषय नगरसीको फोटो पनि हामीले हामीले बेलायतको रसमोर काउन्सिलसँग हामीले भगिनी सम्बन्ध स्थापना गरेका छौं र 1.5 वर्ष अगाडि हामी त्यहाँ जाँदै गर्दाखेरि त्यो फोटो पनि हामीसँग यसरी भनेर हामीले देखेका छौं। तपाईलाई पुरातत्वसँग जोडिएको कुरा, इतिहाससँग जोडिएको कुरा अलि हचुवाको भरमा चाँडो गरि जस्तो चाहिँ लागेन फेरि, किनभने यहाँ हातका सवालहरु पनि आए, विजयनगरजीका हात हराए हैन दुईटा। यसमा चाहिँ मेरो दोष भन्दा पनि परिवार सेवा समाजका साथीहरुलाई मैले के भनेदेखि यो शालिगको धेरै कुराहरु तपाईहरुलाई थाहा छ, मलाई थाहा छैन। तपाईहरुका पुर्खाको बारेमा हामीसँग 3-4 वटा फोटोहरु छ, त्यही मध्येको चाहिँ राम्रो फोटो हामी राख्छौं भनेर उहाँहरुले भन्नुभयो। शालिग अनावरण नगरिकन हेरिने चीज पनि भएन, उहाँहरुले लिएर आउनुभयो, अनावरणका लागि राखियो, राखिसकेपछि हेर्दै गर्दाखेरि हात देखिएन। तर चाहिँ शालिगमा हाम्रा अरु यहाँका अरु मूर्धन्य व्यक्तित्वहरुको पनि शालिगहरुमा हातै हुन्छन् भन्ने चाहिँ छैन हैन। त्यसकारणले गर्दाखेरि शालिग स्थापना गर्नु र सम्झिनु ठूलो कुरा होइन, एउटा प्रतीक हो। त्यो त प्रतीकलाई सम्झिने हो, साच्चै नै के अरे हातै भएर उहाँले सिक्का नै दिएको देखाउन सकेको भए चाहिँ राम्रो हुन्थ्यो होला। अब ठ्याक्कै अब यो विषय चाहिँ गोर्खा दरबार एक्लैले चाहिँ विजयनगरजीको विषयमा केही पनि निर्णय गर्न सक्ने अवस्था होइन। यो पुरातत्व विभागसित नेताहरू त यो अलिकति विषय अलिक विशेष महत्त्वको विषय भएको भएर पुरातत्व विभागले विशेष तरिकाले निर्णय गर्नुपर्ने सन्दर्भ हो। अब विजयनगरजीका चाहिँ अब आफ्नो भाइ भारदार जो अहिले जीवित छन्, अब उनीहरूले चाहिँ हामी पनि यहाँ प्रतिनिधित्व हुनुपर्छ भन्ने माग गरे। उनीहरूका चाहिँ माग अनुसार हाम्रो चाहिँ कर्मचारी टिममा उनीहरूको चाहिँ बाह्रदारको रूपमा अहिले पनि प्रयोगमा भइरहेको छ। उनीहरू बाह्रदार भनेको यहाँ पूजा भएको बेलामा, भगवतीको मेन पूजा भएको बेलामा विभिन्न प्रकारका चाहिँ बाजा बजाउनु पर्ने हुन्छ, उहाँलाई तलब हुन्छ। अहिले पनि छ। कतिजना कर्मचारी हुन्छन् उहाँहरू? बाह्रदार हामी चाहिँ परम्पराका हिजो शाहकालीनमा चाहिँ 27जना थियो। अहिले अब मेरो पेन्सन भयो भने म घट्ने मेरो ठाउँमा भर्ती नहुने, यस्तै समस्या राज्यको चाहिँ कारणले गर्दा अहिले हामी चाहिँ 5-7 जना मात्रै बाह्रदार छ हामीसित। अहिले 5-7 जना बाह्रदार हुन्छ। उहाँको तलब चाहिँ कति हुन्छ? तलब अब कोही अब थाहै छन्, कोही करार छन्, जुन चाहिँ आफ्नो आफ्नो स्केल अनुसार कुराहरू। हामी वास्तविक झापाबाट जुन उद्देश्य लिएर गएका थियौँ, साँच्चै नै हामी ठाउँमा पुगेछौँ र यहाँ सोचेभन्दा हामी धेरै कुराहरू प्राप्त गरेका छौँ र यो समाजलाई अब भावी पुस्तालाई अझ धेरै हामीले त्यो विजयनगरजीको योगदानको बारेमा हामीले बुझाउन सक्ने अवस्थाको त्यो भ्रमणले एउटा आशा दिलाएको छ। विजयनगरजी एउटा इतिहास पुरुष हुन्। नेपाल राज्य एकीकरण, खास गरी पृथ्वीनारायण शाहले नेपालको राज्य एकीकरण गर्ने अभियानमा एउटा महत्त्वपूर्ण पात्र हुन् विजयनगरजी। तर त्यो इतिहासमै रह्यो, त्यसलाई खोतल्ने काम भएन र गोर्खा जिल्लामा पनि त्यति धेरै उहाँको विजयनगरजीको बारेमा इतिहास खोतलेको पाइएन हामीले त्यहाँ गएर बुझ्दाखेरि। तर सबभन्दा ठुलो मेरो दृष्टिकोणमा चाहिँ के देखियो भने विजयनगरजीको बारेमा अब गोर्खा जिल्लाकै मान्छेहरूले, गोर्खा जिल्लाकै सञ्चारकर्मीहरूले, त्यहाँकै राजनीतिकर्मीहरूले, त्यहाँका सामाजिक अभियन्ताहरूले चाहिँ हामीले छुट्याएछौँ कि झापा समेतबाट विजयनगरजीको बारे खोज्न आयो भनेर उनीहरूलाई घचघचाउने काम चाहिँ एकदमै ठुलो रूपमा भएको जस्तो मैले महसुस गरेको छु। र अर्को कुरा, पृथ्वीनारायण शाहको जति चर्चा हुन्छ त्यो रूपमा विजयनगरजीको चर्चा कहीँ हुँदैन। इतिहासमा भएका कुरा बाहेक विजयनगरजीलाई हाम्रो संरक्षकीय हिसाबले हाम्रो परिवेशमा हामीले देख्दैनौँ। तर अब यो हाम्रो झापाका सञ्चारकर्मीहरूको यो विजयनगरजीको खोज अनुसन्धानको अध्ययन भ्रमणबाट, गोर्खासम्मको भ्रमणबाट चाहिँ अब विजयनगरजीको बारेमा पृथ्वीनारायण शाहको चर्चा हुँदा अब विजयनगरजीको सँगसँगै चर्चा हुने चाहिँ पक्कै बन्छ भन्ने लागेको छ। विजयनगर को इतिहास एकदम ठूलो रहेछ हैन। जुन इतिहास थियो उहाँले गरेको योगदान थियो नेपालको एकीकरणमा, त्यो एकीकरण अनुसारको योगदान जे थियो त्यो योगदान गरे अनुसार उहाँको चर्चा परिचर्चा त थिएन। अब भर्खरैदेखि गोरखा जिल्लामा पनि स्थानीय सरकार र त्यहाँको चाहिँ अब सामुदायिक हिसाबले दलित समुदायका अगुवाहरू मिलेर चाहिँ विजयनगरजीको संरक्षण गर्ने, उहाँको चाहिँ इतिहास खोज गर्ने विषयमा चाहिँ लाग्नु भएको रहेछ। अब यस सन्दर्भमा हामी पनि पुग्यौं। अब हामीले पनि विजयनगर चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले बुझाउन जरुरी छ। नेपालको एकीकरणमा पृथ्वीनारायण शाहलाई एउटा अभियान मार्फत उहाँको एकीकरण सफल बनाउने एउटा महत्त्वपूर्ण व्यक्ति नै ओझेलमा परेको स्थिति रहेछ, छायामा परेको अवस्था रहेछ। अब यो छायाबाट बाहिर निकालेर विजयनगर चाहिँ एउटा के हो नेपालको लागि भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्छौँ। यो समग्र समुदायलाई, नेपाललाई चाहिँ बुझाउन सक्छौँ। र अब मेरो चाहिँ के छ भने विजयनगरजीको संरक्षण हुनुपर्छ, विजयनगरजीलाई राष्ट्रले सम्मान गर्नुपर्छ भन्ने लागेको छ। आर्थिक सहयोग मात्र होइन, युद्धकलासम्मको चाहिँ सल्लाह दिने जो विजयनगरसी हुनुहुन्छ, हामीले इतिहासमा पढेको पात्र, त्यहाँ गइसकेपछि उहाँको शालिक हेऱ्यो हामी, त्यो त्यहाँ पुगिरहँदा मलाई के लाग्छ भने गोरखामा विजयनगरसी मात्रै ओझेलमा परेका छैनन्। ओझेलमा परेका एउटा पात्रलाई बाहिर ल्याउन अथवा उनको योगदानलाई बाहिर ल्याउन गोर्खा फाउन्डेसनले गरेको जुन यहाँबाट 15-16जना पत्रकार साथीहरू त्यहाँ लिएर जानु र त्यहाँका सरकारवाला पक्ष, स्थानीय सरकारका प्रमुख अनि अन्य चाहिँ जो विजयनगरजीका चाहिँ सन्तति भन्नुहुन्छ उहाँहरूले, उहाँहरूसँग साक्षात्कार गराउनु र त्यो ऐतिहासिक ठाउँ देखाउनुलाई एकदमै महत्त्वपूर्ण उपलब्धि, महत्त्वपूर्ण काम हो भनेर मैले सम्झेको छु। विजयनगरजी भन्ने जुन पात्र पाएँ मैले, र त्यो पात्र चाहिँ इतिहाससँग सम्बन्धित छ, र त्यो पात्र चाहिँ इतिहासमा देखि अहिलेसम्म विभिन्न कारणले लुकाइएको छ। उहाँलाई एउटा माथि ल्याउनलाई विभिन्न इतिहासकारहरूले, लेखकहरूले कन्जुस्याई गरिराख्नु भएको छ भने उहाँको इतिहासलाई बचाइराख्नको निम्ति भोलिका दिनमा विशेष गरी हामी जस्ता उत्पीडित समुदायका हरेक युवाहरूले म उत्पीडित जाति मात्रै होइन, मैले पनि राज्यलाई योगदान गर्न सक्ने रहेछु, मैले पनि समाजलाई उत्कृष्ट योगदान गर्न सक्ने रहेछु, मलाई मेरो यो समाजको विकासमा मेरो पनि उत्तिकै बराबर योगदान र दायित्व रहेछ भन्ने कुरा बुझ्नको निम्ति उहाँहरूको विशेष गरी उत्पीडित जाति र पिछडिएका वर्ग समुदायहरूको चाहिँ आत्मबल उच्च पार्नको निम्ति पनि यो विजयनगरजीको नाम जोडिएको हो। विजयनगरजीको नाम जोडिँदै गर्दाखेरि भोलि पुरस्कार कुनै सम्मान पाउने व्यक्तिले विजयनगरजीको नाममा सम्मान पाउँदै गर्दा उहाँले आफूलाई पनि गर्व अनुभूति गरेको प्राप्त गर्नुहुन्छ। किन भन्दाखेरि यो त इतिहाससँग जोडिएको, त्यो बेलाको राज्य एकीकरणसँग जोडिएको पात्रको नाम भयो। त्यसले गर्दाखेरि यो पनि एउटा समाजले यता स्वीकार छ र राम्रो एउटा थालनी हुन्छ भन्ने खालको मैले सोचेर विजयनगरजीको नामलाई जोडेँ।